फिलिपीको किताब 3 अध्यायको 1 देखि पढ्दैछौँ हामी। त्यहाँ के भनेको छ भने, अन्तमा ए भाइयो, प्रभुमा आनन्दित हव। तिमीहरूलाई त्यही कुराहरू लेख्न मलाई झर्को लाग्दैन, तर तिमीहरूको निम्ति सुरक्षित छ। कुकुरहरूदेखि होशियार बस, खराब काम गर्नेहरूदेखि होशियार बस, झुटा खतनादेखि होशियार बस, किनकि परमेश्वरको आत्माद्वारा पूजा गर्ने र ख्रीष्ट यीशुमा घमण्ड गर्ने र शरीरमा भरोसा नराख्ने खतना हामी नै हौ। सो पौलले यसरी लेख्दैछ, फाइनली माई ब्रदर्स, रिजोइस इन द लर्ड। टु राइट द सेम थिङ्स टु यु is no trouble to me and is safe for you. Look out for the dogs, look out for the evildoers, look out for those who mutilate the flesh. For we are the circumcision who worship by the Spirit of God and glory in God Jesus and put no confidence in the flesh. So Paul लाई यो मजा लाग्छ मलाई, यो 3 को 1 पढ्दै गर्दाखेरि पौलले के भन्दैछ, तिमीहरूले त्यही कुरा घरिघरि लेख्नु मलाई झर्को लाग्दैन। सुन्नेलाई झर्को लागिसकेको थियो, तर पौल लेख्नेलाई चाहिँ झर्को लागेको थिएन है। उसले भन्दैछ एउटै कुरा घरिघरि लेख्दैछु म है। किन भन्दाखेरि चाहिँ, किन झर्को घरिघरि लेखेको भन्दाखेरि चाहिँ, किनभने त्यो चाहिँ तिमीहरूको निम्ति सुरक्षित छ। द्याट इज सेफ फर यु। त्यो कुरा चाहिँ जान्ने, त्यो कुरालाई तिमीले सिक्यौ, साँच्चै नै सिक्यौ भने चाहिँ तिमी सुरक्षित रहन्छौ। अनि फिलिपीको किताबको 3 वटा थीम छ। थाहा छ तपाईहरु कसैलाई के हो भन्नु छ? जोय, ह्युमिलिटी र थ्याङ्क्सगिभिङ। द्याट इज द थीम अफ द बुक अफ फिलिपियन्स। याद राख्नुहोस् है, जहिले पनि जे पनि कुरा चिठी लेखेको छ पौलले त्यो थीमकै वरिपरि लेखेको हुन्छ। अन्त हामीले पनि सिक्दै गर्दाखेरि त्यही कुरा, जस्तो च्याप्टर 2 मा हामीले के सिक्यौ, मोस्ट अफ द टाइम ह्युमिलिटीलाई सिक्यौ, यीशु ख्रीष्टको नम्रतालाई सिक्यौ। अब च्याप्टर 3 हरूमा देखि उता पढ्दै जाँदाखेरि हामी के भेटाउँछौँ भने उले जोयको कुरा गरेको छ। अनि थ्याङ्क्सगिभिङ पनि हामीले बीचमा हामीले देखेको छौँ। हिजो इपाफ्रोडाइटसको जीवनलाई लिकन पनि प्रभुलाई धन्यवाद चढाइरहेको थियो पौलले। फिलिपीको मण्डलीको लागि पनि धन्यवाद चढाइरहेको थियो। फिलिपीको मण्डली उसको लागि एउटा स्पोन्सर थियो, उसको एउटा फिनान्सियल स्पोन्सर थियो पौलको। अनि प्रभुसँग उसले धन्यवाद चढाइरहेको थियो त्यो कुराको लागि पनि, किनभने यो सबै काम आज पौलले लेखेको पत्र हामी कहाँ आइपुग्नको लागि कति धेरै मानिसहरू, कति धेरै रिसोर्सेसहरू लागत थियो त्यहाँ। अनि परमेश्वरको आत्माले पौललाई उत्साहित, इन्स्पायर गरिराख्नु भएको थियो। तर सँगसँगै त्यो कुरा गर्नको लागि उसलाई अरू मानिसहरूको पनि आवश्यकता थियो। त्यसले गर्दाखेरि त्यो एउटा ठुलो उसँग एउटा ग्रेट टिमले, अनि ग्रेट टिम एउटा उसलाई सपोर्ट गर्ने उसको फाइनेन्सियल सपोर्टर्सहरू पनि उसँगसँग थियो। त्यसले गर्दाखेरि यो सबै कुराहरू हुन सक्यो। अनि सबैभन्दा पहिला त परमेश्वरको आत्माले उत्तेजित गराएर गरेको कुरा थियो। अनि त्यहाँदेखि विदाउट द स्पिरिट अफ द लर्ड हामीसँग जस्तै भयङ्कर डाइनामिक टिम होस्, केही न केही हो त्यो। तर परमेश्वरको आत्माले जब पनि इन्सपिरेसन दिनुहुन्छ हामीलाई, तब त्यहाँ काम गर्ने व्यक्तिहरू पनि खटाउनुहुन्छ। यो दिनहरूमा धेरैजना मानिसहरूले प्रार्थनाको घरहरूलाई सुरु गरिरहेको छ। अनि म जब पनि त्यो कुराहरूलाई सुन्छु म साँच्चै नै उत्साहित हुन्छु। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको काम हो। प्रभुले भन्नुभएको छ मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ। अनि म सधैँ उनीहरूलाई के भन्छु भने, तपाईँले तपाईँको घरलाई प्रभुको घर, प्रार्थनाको घर बनाउनु भएको छ भने चाहिँ अब त्यहाँ चाहिने मानिसहरू पनि परमेश्वरले नै जुटाइदिनुहुन्छ, त्यहाँ चाहिने रिसोर्सेस पनि प्रभुले नै जुटाइदिनुहुन्छ। किनभने त्यो काम चाहिँ तपाईँले परमेश्वरको आत्माद्वारा प्रेरित भएर गर्नुभएको। त्यस्तै रिपोर्टहरूलाई थुप्रो ठाउँ सुनिरहेको थिएँ। हिजो पनि बेलुका मैले प्रेयर मुभमेन्टको बारेमा मलाई कसैले फोन गर्नुभएको थियो। अनि हामी एउटा ठुलो प्रेयर मुभमेन्ट सुरु गर्दैछौँ। अनि त्यसको हामीले स्पिरिचुअल म्यापिङ गर्दैछौँ। अनि हेल्प गरिदिनुहोस् भनेर भने चाहिँ एकदमै जोयफुली तपाईँहरूले त्यहाँ बनाउनु भएको, तपाईँहरूले देखाइराख्नु भएको वर्सेसहरूलाई हामी चलाउन सक्छौँ। एकदम चलाउनुहोस्, एकदमै सहर्ष चलाउनुहोस्। हाम्रोपट्टिबाट के हेल्प गर्नुपर्छ, हाम्रोपट्टिबाट हामी कसरी तपाईँहरूको लागि प्रार्थना गर्नुपर्छ, तपाईँले हामीलाई भन्नुहोस्, हामी धाँधोमा उभिन्छौँ। किनभने दिस इज द किङडम अफ गड। यो चाहिँ हाम्रो, मेरो, मैले गरेको अरूहरूले गर्नु पाउँदैन। यो चाहिँ कपिराइट हो।
यो चाहिँ यसमा कपिराइट छैन क्या, यसमा चाहिँ राइट टु कपी छ, कपिराइट छैन। तर जसले पनि यो कुरालाई देखासेखी गर्न सक्छ, असल कुरा हो। तर एउटा कुरा चाहिँ हामीले जान्नुपर्छ, त्यो चाहिँ परमेश्वरको आत्माले प्रेरणा दिएर गरेको हुनुपर्छ, होइन भने चाहिँ त्यो कुरा रहिरहँदैन। त्यो कुरा चाहिँ के हुन्छ, एक दुई दिन उम्रिन्छ, ढुङ्गेनी जमिनमा छरेको जस्तै हुन्छ, त्यहाँ चाहिँ माटो पातलो हुन्छ, त्यसले गर्दा छिट्टो उम्रिन्छ पनि। तर के हुन्छ, त्यो त्यसरी नै एक दुईवटा सङ्कष्टले चाहिँ निभि पनि हाल्छ। सो हामी एकादुसराको लागि प्रार्थना गरौँ। पौलले एफिसियसको मण्डलीलाई के भनेछ भने, अन्तमा चाहिँ फिलिपीको मण्डलीलाई के भनेछ भने चाहिँ, मेरा भाइहरू हो, म चाहिँ के गर्छु प्रभुमा रिजोइस गर्दैछु, आई रिजोइस इन द लर्ड, म प्रभुमा आनन्द गर्छु। अनि यो कुरालाई फिलिपी 4:4 पनि पौलले भनेको छ, अनि पहिलो थिस्सलुनीकी 5:16 पनि भनेको छ, प्रभुमा सधैँ आनन्द गर। अनि उसले भन्नेछ, म प्रभुमा आनन्दित हुन्छु, म रिजोइस गर्छु, म जोयफुल छु प्रभुमा। किन भन्दाखेरि चाहिँ जोयफुली तिमीहरूलाई एउटै कुरा लेख्दैछु। सो के हुँदैछ, उनीहरूको एउटा स्पिरिचुअल एपिटाइट बढ्दै थियो, आत्मिकी रुचि उनीहरूको खोलिँदै थियो। फिलिपीको मण्डलीको आत्मिकी कुराहरूलाई चाहिँ हामीले त्यति बेला मात्रै ग्रहण गर्न सक्छौँ जब चाहिँ हामीलाई आत्मिकी रुचि खोलेको हुन्छ। अनि बाइबलले भन्छ, परमेश्वरको वचन हितोपदेशमा लेखेको छ, अगाएको पेटले चाहिँ मह रुचाउँदैन, ऊ अलरेडी अगाइसकेको छ। सो के हुन्छ, उसले के गर्छ, उसले नाक खुम्चाउँछ त्यो देख्दाखेरि, किनभने ऊ अगाइसकेको छ। परमेश्वरको रहस्यमय कुराहरू, परमेश्वरको स्पिरिचुअल ट्रुथलाई जब उसले आउँछ, त्यति बेला उसले के गर्न थाल्छ भन्दाखेरि उसले त्यसलाई डिनाइ गर्न थाल्छ, उसले एक्सेप्ट गर्दैन। किनभने अगाइसकेको छ, उसको स्पिरिचुअल एपिटाइट छैन। उसलाई कस्तो कुरा चाहिँ मनपर्छ भन्दाखेरि चाहिँ उसलाई खोलेहरू मात्रै मनपर्छ, उसलाई दुधको कुराहरू मात्रै मनपर्छ। तर खदिलो कुरा उसको जीवनमा आउँदैन। नखाएपछि के हुन्छ, फर्स्ट थिङ के हुन्छ, उसको डिसर्नमेन्ट उसले लुज गर्छ, उसको ज्ञान इन्द्रियको विकास भएको हुँदैन। जब पनि एउटा मान्छेले स्पिरिचुअल फुडलाई खाँदैन, तर स्पिरिचुअल जङ्क फुडलाई मात्रै खान्छ। स्पिरिचुअल जङ्क फुड चाहिँ कस्तो हो, एकदमै प्याकिङ गरेर बाहिर एकदमै बनाएको चिप्स जस्तै हुन्छ। चिप्सको प्याकेटमा तपाईँले हेर्नु भने बाहिर कस्तो राम्रो लेखेको हुन्छ, राम्रो लेबल हुन्छ, यसो हेर्दाखेरि पनि है त्यो, अनि नक्साहरू पनि एकदम चकिलो हुन्छ। त्यहाँदेखि त्यसको पछाडि पुरा लेखेको हुन्छ, यसमा 80% फ्याट छ, 80% प्रोटिन छ, 80%। अनि यो खाइयो त यसो हेर्दाखेरि खानै पर्ला जस्तै हुन्छ है। अनि के हुन्छ, हामी खान्छौँ, हामीलाई मिठो खाँदाखेरि पनि के हुन्छ, हेर्नलाई रहर लाग्दो, खानलाई दामी है। अनि खाएपछि सबैजना बुद्धिमान हुने त्यस्तै नै देखेको हुन्छ। तर के हुन्छ वास्तवमा, जब त्यो मान्छेले खान्छ त्यति बेला चाहिँ उसको एपिटाइट, उसको आत्मिकी होइन, उसको प्राणको जुन चाहिँ आँत छ त्यसलाई चाहिँ छोप्नु थाल्छ। अनि के हुन्छ, उसलाई जङ्क फुडको मात्रै आदत हुन्छ। तर उसलाई थाहै हुँदैन कि त्यसभित्र कतिवटा ट्रान्स फ्याट छ, कतिवटा अनवान्टेड अननेचुरल ल्याबमा क्रिएट गरेको, अर्ग्यानिक होइन, तर के छ, एउटा सुपरफिसियल आर्टिफिसियल सिन्थेटिक, त्यसमा ओइल छ, सिन्थेटिक इन्ग्रिडियन्ट्सहरू छ, जसले चाहिँ जिब्रोलाई चाहिँ उसको के भन्नु टेस्ट बर्ड्स भन्छ नि, त्यो स्वाद आउने ठाउँहरूलाई चाहिँ एकदमै टिङ्गल गर्छ, मिठो बनाउँछ, एकदमै चटपटा है, एकदमै चटपटा भन्छ नि, चटपटा हुन्छ उसलाई। तर त्यहाँदेखि जिब्रोदेखि भित्र जब उसको घाँटीदेखि भित्र पस्न थाल्छ, त्यसले चाहिँ के गर्न थाल्छ, भित्र आगो लगाउन थाल्छ। अनि के हुन्छ, त्यति मात्र होइन, आगो लगाएन भने त्यसले अनवान्टेड सेचुरेटेड फ्याट्सहरू हाम्रो शरीरमा थुपार्न थाल्छ। अनि त्यो चाहिँ के हो भने, त्यो चाहिँ स्पिरिचुअल एपिटाइट के भएको उसको लस भयो। अब उसलाई के छ, मलाई मन पर्दैन, मलाई यस्तो हेर्दैछ भने म हेल्दी हुँदैछु, त्यसले मलाई राम्रो हुँदैछ त। अनि त्यो मान्छेकोमा चाहिँ के आउँछ त भनेको छ बाइबलमा, उसलाई चाहिँ सवाल जवाब गर्ने रिजनिङको रोग लागेको हुन्छ भनेको छ। पौलले तिमोथीलाई भनेको छ यो कुरालाई, पहिलो तिमोथी 6 हामीलाई बताएको छ। हामी त्यो पनि पढ्छौँ, यो सन्दर्भमा हुन त हामीले थुप्रो खेप पढेका छौँ, तर यो 3:1 सन्दर्भलाई हामी फेरि पनि हेरिकन त्यसलाई पढ्छौँ। सो तपाईँ सबैले खोल्नुहोस्, पहिलो तिमोथी खोल्नुहोस् है। तपाईँहरू जतिजनाले
यो सुन्दै हुनुहुन्छ अडियो, इभन तपाईँले घरमा पनि खोलेर पढ्नुहोस्, किनभने परमेश्वरको वचनको सत्यताले मात्रै हामीलाई स्वतन्त्र तुल्याउँछ। हामी आफै पनि यही रोगले हामी ग्रसित भइरहेका हुन्छौँ अनि हामीलाई लाग्छ कि म चाहिँ यो रोगले ग्रसित छुइनँ भनेर है। यहाँ हामीले यो विषयमा हामीले याद राख्नुपर्छ। 3:6 पददेखि यहाँ भनेको छ, यदि कुनै मानिसले अर्कै सिद्धान्त सिकाउँछ र पक्का वचन परमेश्वरको वचन चाहिँ अब पक्का वचन पनि छ नि त है। अनि पक्का वचन अर्को ठाउँमा 2 तिमोथी 2:15 के भनेको छ भन्दाखेरि, यसलाई पढौँ ल। 2:15 भनेको छ, सत्यको वचनलाई ठिकसँगले प्रयोग गर्नु। सो पक्का वचन चाहिँ कति बेला हुन्छ भने नि, जब सत्यको वचनलाई ठिकसँगले प्रयोग गर्छ। यही वचनलाई सठिकसँगले प्रकट गरेन भने चाहिँ पक्का वचन हुँदैन। अब 2 तिमोथी 2:15 पौलले तिमोथीलाई इन्स्ट्रक्सन दिएको छ। हेर्नुहोस् है, यो पनि पढ्नुहोस् तपाईँहरूले। सत्यको वचनलाई ठिकसँगले प्रयोग गरेर शर्माउन नपर्ने खेताला चाहिँ आफूले आफैलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। सो त्यही वचन छ, वर्ड अफ ट्रुथ छ। 2:15 2 तिमोथी 2:15 सत्यको वचन हो, तर त्यसलाई तपाईँले सठिकसँगले बेठिकसँगले प्रयोग गर्नु भएन भने त्यो चाहिँ पक्का सिद्धान्त हुँदैन। सो अब परमेश्वरको वचनले चाहिँ हामीलाई भनेको छ पवित्र हौ, किनभने म के छु, पवित्र छु। अब यो चाहिँ के हो, परमेश्वरको सत्य वचन हो। तर यो वचनलाई चाहिँ मैले अब भने, सपोज हामी त को ठिक हुन सक्छ र? हामी त कहिले पनि ठिक हुन सक्दैन। सत्यको वचनलाई मैले ठिकसँगले के गरिनँ, प्रयोग गरिनँ। मैले के भन्छु, मान्छेको पापी स्वभाव हो, हामी त कहिले पनि ठिक हुन सक्दैन। अब कुन चाहिँ सजिलो छ मान्नुमा? पवित्र हौ, किनभने म पवित्र छु मान्नु सजिलो छ कि अब हामी मान्छे त एकदमै फलन नेचरमा छौँ, कोही पनि पवित्र हुन सक्दैन। कुन चाहिँ सजिलो छ, फर्स्टको कि सेकेन्डको? हजुर, कुन चाहिँ सजिलो छ? सेकेन्डको। अब सत्यको वचनलाई मैले के गरिनँ, मैले सत्यको वचनलाई ठिकसँगले प्रयोग गरिनँ। अब म एज अ टिचर मैले तपाईँलाई के गरेँ, तपाईँले त पत्याइहाल्नुभयो, मलाई कन्फिडेन्समा लिइहाल्नुभयो, किनभने यो मान्छे त टिचर हो, यो मान्छे त शिक्षक हो, कहिलेदेखि यो मान्छेले सिकाउँदै आएको। तर तपाईँले कसलाई लिनुभयो फेस भ्याल्यु, कसको फेस? एउटा मान्छेको के भन्नु, क्रेडेन्सियललाई लिनुभयो, मेरो एक्सपिरियन्सलाई, मैले कति वर्षदेखि मिनिस्ट्री गर्दैछु त्यो होइन। पौलले तिमोथीलाई चाहिँ भन्नेछ, तिमीले सत्यको वचनलाई चाहिँ ठिकसँगले प्रयोग गर, होइन भने चाहिँ तिमी एक दिन के हुनुपर्छ, के भन्दैछ, शर्माउनु पर्छ। कसको अगाडि? परमेश्वरको अगाडि। यहाँ त हामी शर्माउनु पर्दैन, यहाँ त म के गर्न सक्छु, त्यसलाई मैले म्यानिपुलेट गर्न सक्छु। खासमा मैले त्यस्तो भन्नु खोजेको होइन कि यस्तो भन्नु खोजेको हो भन्न सक्छु नि त, किनभने अनुभव छ नि त मेरोमा। अनि त्यो अनुभवले पनि म त्यो कुरालाई धेरै प्रकारले ट्विस्ट गर्न सक्छु। तर परमेश्वरको अगाडि चाहिँ कोही कसैले पनि ट्विस्ट गर्न सक्दैन। प्रभु यीशु ख्रीष्टले हामीलाई लुकाको किताब 21:35 गएर हामीले पढ्यो भने के भनेको छ, मानिसको पुत्रको सामने तिमी खडा हुन सक्नलाई तिमीले के गर, प्रार्थना गर भनेको छ। मानिसको पुत्रको सामने नि एक दिन मान्छे खडा हुन सक्दैन। त्यो दिन चाहिँ नि प्रभु होइन कि खासमा यस्तो कि भनेर हामी भन्न सक्दैनौँ। संसारमा वी क्यान गिभ अल गुड रिजनिङ्स, तर परमेश्वरको अगाडि दिन सक्दैनौँ। यहाँ के भन्दैछ, पौलले तिमोथीलाई भन्दैछ, सत्यको वचनलाई ठिकसँगले प्रयोग गरेर शर्माउन नपर्ने खेताला भई आफूले आफैलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने प्रयत्न गर। त्यो प्रयत्नमा लागिराख्नुपर्छ। त्यो कुरा इम्पोसिबल छ भनेको छैन। तिमीले के गर, प्रयत्न गरिरह। प्रयत्न गर्नु भनेको चाहिँ के हो? प्रयत्न गर्नु भनेको चाहिँ लेभल अप गर्नु भनेको हो नि त। तिमीले जति प्रयत्न गर्छौ त्यति नै तिमी के हुन्छौ, बढ्दै जान्छौ। स्ट्रेचिङ गरेको जस्तै हो। तपाईँले फर्स्ट टाइम स्ट्रेचिङ गर्नुहोस्, तपाईँको खुट्टालाई स्ट्रेच हुन्छ हुँदैन? तपाईँ त एउटा ट्राइङ्गल जस्तै उभिनुहुन्छ फर्स्ट टाइममा, तर एक दिन के हुन्छ, तपाईँले गर्दै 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 जाँदाखेरि तपाईँ ट्राइङ्गल नभएर तपाईँ एउटा स्मुथ 180 डिग्रीको तपाईँ फ्ल्याट बस्न सक्नुहुन्छ। होइन भने तपाईँको उभिने डिग्रीहरू अर्कै हुन्छ। तर तपाईँले स्ट्रेच गर्नु भने एक दिन पुरा के भयो, त्यो चाहिँ प्रयत्न हो। गर्दा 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 यु विल अल्टिमेटली अचिभ द
त्यसरी नै हामी परमेश्वरको वचनलाई सिकिरहेको छौँ यो कुरालाई। अनि यहाँ 6 अध्यायमा के भन्दैछ त हेर्नुहोस् है, म अघिको फेरि पोइन्टमा आउँछु। यो पोइन्टलाई अर्कै सिद्धान्त भनेको चाहिँ के हो र पक्का वचनहरू। यदि कुनै मानिसले अर्कै सिद्धान्त सिकाउँछ र पक्का वचनहरू, दुईवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ अर्कै सिद्धान्त र पक्का वचनहरू अथवा कच्चा वचन भनेको नि, कच्चा वचन अर्कै सिद्धान्त हो। एउटा चाहिँ अर्कै कम्प्लिटली डिफरेन्ट डक्ट्रिन हो, अनि अर्को चाहिँ इन्कम्प्लिट ट्रुथ। दुईवटा कुरा भन्दैछ हेर्नुहोस् है, डिफरेन्ट डक्ट्रिन र इन्कम्प्लिट ट्रुथ है। पक्का वचनहरू अर्थात् हाम्रा यीशु ख्रीष्टका वचनहरू भक्ति अनुसारको सिद्धान्तलाई मान्दैन भन्ने। सो 3वटा कुरा रहेछ हेर्नुहोस् त, के रहेछ भन्नु। नम्बर 1 के रहेछ, अर्कै सिद्धान्त। नम्बर 2 इन्कम्प्लिट ट्रुथ। अनि थर्डमा चाहिँ के भन्दैछ, भक्ति अनुसारको सिद्धान्तलाई, गडली प्रिन्सिपल। गडली भक्ति अनुसारको प्रिन्सिपल। गडली प्रिन्सिपल भन्ने के हो? गडली प्रिन्सिपल भन्ने के हो? त्यसमा के छ? वर्ल्डली प्रिन्सिपल छैन। गडली प्रिन्सिपल भनेको चाहिँ गडली लाइफ हो। प्रभुले हामीलाई गडली लाइफ जिउनलाई बोलाउनु भएको छ, वर्ल्डली लाइफ जिउनलाई बोलाउनु भएको होइन। यहाँ पौलले तिमोथीलाई भन्दैछ, इङ्ग्लिसमा पनि पढिदिन्छु ल यसलाई म राम्रोसँगले, सो द्याट हामीले, तपाईँले इङ्ग्लिसमा पनि नोट्स लेख्दै हुनुहुन्छ भने हामीले यसलाई राम्रोसँगले लेख्न सकौँ। 6 अध्यायको 3 पद फर्स्ट खोल्नु सबैजनाले। यहाँ केटाकेटीहरूले पनि सबै खोल्नुहोस्, बाइबल खोल्नुहोस्, हेर्नुहोस्। इफ एनीवन टिचेस अ डिफरेन्ट डक्ट्रिन, नम्बर 1 डिफरेन्ट डक्ट्रिन भनेको द्याट डज नट एग्री विथ साउन्ड वर्ड है, अथवा त्यो चाहिँ के छ अब त्यो साउन्ड वर्ड छैन, परमेश्वरको वचनसँग मिल्दैन, अफ लर्ड जिजस क्राइस्ट एन्ड द टिचिङ द्याट एकर्ड्स विथ गडलीनेस। सो भक्तिसँग मेल नखाने शिक्षालाई सिकाउँछ। 3वटा कुरा छ यहाँ। सो हामीले जहिले पनि हाम्रो टिचिङमा हामीले सिक्दै गर्दाखेरि यो 3वटा कुरालाई सधैँ मध्यनजरमा राख्नुपर्छ। किनभने हामीले त्यो राखेन भने चाहिँ गलत हुन्छ है। यहाँ भन्दैछ इफ एनीवन टिचेस डिफरेन्ट डक्ट्रिन, लेख्नुभयो। नम्बर 1 डिफरेन्ट डक्ट्रिन। नम्बर 2 डज नट एग्री विथ साउन्ड वर्ड है, साउन्ड वर्ड छैन, परमेश्वरको वचनसँग मिल्दैन। त्यसलाई मैले अघि एउटा इङ्ग्लिस वर्ड दिएको थिएँ, के भयो भने सेकेन्डको इन्कम्प्लिट ट्रुथ। त्यो भनेको इन्कम्प्लिट ट्रुथ। अनि थर्डमा चाहिँ के भयो, द्याट डज नट एकर्ड विथ गडलीनेस, परमेश्वरको भक्तिसँग चाहिँ मिल्दैन। गडलीनेस छैन, त्यहाँ के छ, वर्ल्डलीनेस छ। सो त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ हामीलाई सजिलो लाग्छ, एकदम हो नि हो। किन? संसारसँग पनि त्यसले के दिन्छ, मिल्न दिन्छ। संसारसँग पनि त्यसले मजाले मिलाइदिन्छ। अनि के भयो, बिचको बाटो। त्यो मान्छे चाहिँ कस्तो अरे त भन्दाखेरि चाहिँ, केही पनि नजानेर त्यो घमण्डले फुलेको हुन्छ। हिज पफ्ड अप विथ कन्सिट एन्ड अन्डरस्ट्यान्ड नथिङ। ऊ चाहिँ केही पनि जानेको हुँदैन अरे वास्तवमा उसले, तर यसो देखा पर्दाखेरि चाहिँ के छ, भयङ्कर जाने जस्तो देखा पर्छ। अनि नम्बर 2 चाहिँ के छ, ऊ घमण्डले फुलेको छ। त्यहाँदेखि नम्बर 3 चाहिँ के छ अरे भने नि, he has unhealthy craving for controversy। त्यसले चाहिँ के छ अरे भन्दाखेरि चाहिँ उसकोमा, उसलाई चाहिँ त्यो घमण्डले फुलेको र सवाल र वाद विवाद गर्ने रोग त्यसलाई लागेको हुन्छ। सो के हुन्छ, उसले जब सत्यता आउँछ नि, सत्यतालाई चाहिँ क्वेसन गर्न थाल्छ। उसलाई वाद विवाद गर्नु मनपर्छ है, अनि के गर्छ त्यसले चाहिँ विच प्रड्युस एन्भी, डिसेन्सन, स्ल्यान्डर एन्ड इभल सस्पिसियन्स भन्दैछ। त्यसले चाहिँ के ल्याउँछ अरे भन्दाखेरि चाहिँ एउटा चाहिँ ईर्ष्या ल्याउँछ अरे, एउटा चाहिँ झगडा ल्याउँछ अरे, एउटा चाहिँ गाली ल्याउँछ अरे, अनि शङ्का ल्याउँछ। सो 1 अफ दिस 4, यो 4वटामा एउटा आउन सक्छ, जुनै पनि एउटा हुन सक्छ। त्यसले ईर्ष्या पनि ल्याउन सक्छ, कि त त्यसले झगडा ल्याउन सक्छ, कि त त्यसले गाली ल्याउन सक्छ, कि त त्यसले शङ्का ल्याउन सक्छ। सो आजको दिनमा मान्छेहरू पोलिटिकली करेक्ट छ। सो यो अगाडिको 3टा त ल्याउँदैन, तर के ल्याउँछ, के उत्पन्न गराउँछ,
शङ्कालाई उत्पन्न गराउँदै गरेको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ किन बिकज अफ द वर्ल्डलीनेस, त्यो चाहिँ त्यो मान्छेहरूको कारणले गर्दाखेरि हुन्छ अरे। अनि उनीहरूले के भन्छ अरे भन्दाखेरि चाहिँ वाद विवाद गर्ने रोग र गाली शङ्का मानिसहरूका खचिङ्गल बुद्धि बिग्रेको भए सत्यबाट अलग भएर भक्ति चाहिँ लाभको बाटो हो भन्ने सम्झिनुहुन्छ। त्यो मानिसहरूको कसको कारणले गर्दाखेरि भन्दाखेरि त्यो मानिसहरूको कारणले गर्दाखेरि जसको माइन्ड चाहिँ के भएको छ, अब बुद्धि बिग्रिसकेको छ, डिप्राइभ्ड माइन्ड भनेको छ, डिप्राइभ्ड अफ द ट्रुथ, सत्यतादेखि चाहिँ उनीहरू के भएको छ, अलग भएको छ। अनि उनीहरूले चाहिँ के कल्पना गर्छ अरे भन्दाखेरि चाहिँ गडलीनेस इज द मिन अफ गेन, भक्ति चाहिँ लाभको बाटो हो भनेर सम्झिने कोसिस गर्छ। अनि के भयो, अब मैले भक्तिको रूप त लिएँ तर मैले शक्तिलाई प्रचार गरिन पछि के भयो, मलाई सबैले मन पराउँछ, एभ्रीबडी विल स्टार्ट टु लाइक मी। किन मैले शक्तिलाई प्रचार गरिनँ नि त, रूप मात्रै लिएँ भक्तिको। अनि त्यसो गर्दा त म त छिटो फेमस हुन्छु, म त छिटो धनी हुन्छु, किनभने मैले जसले पनि जे पापहरू गर्दैछन् पनि हुन्छ भन्ने खालके एकोमोडेट गरिदिइहाल्छु, त्यसलाई म बिचमा कहीँ हाल्ने कोसिस गरिहाल्छु। तर परमेश्वरले बनाउनु हुने दुलही चाहिँ कस्तो छ, प्रभुले तयारी गर्नुभएको दुलही चाहिँ कस्तो छ, त्यहाँ भनेको छ निष्खोट छ, चौरी नपरेको, पवित्र, निर्दोष अनि प्रतापी। 5वटा गुण छ। त्यो 5वटा गुण चाहिँ त्यतिकै आएको होइन उसकोमा, के भयो, ऊ चाहिँ एउटा रिगोरियस क्लिन्जिङबाट जान्दैछ, भयङ्कर डरलाग्दो सफाईबाट जान्दैछ, भयङ्कर डरलाग्दो सफाई, भयङ्कर डरलाग्दो एक्सर्साइज। त्यो दुलहीमा चौरी पनि परेको हुँदैन अरे, खोट पनि हुँदैन अरे, खोट पनि हुँदैन, चौरी परेको पनि हुँदैन है। त्यहाँदेखि के भयो, त्यो एकदमै निर्दोष छ, पवित्र अनि प्रतापी। जस्तो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ त्यस्तै नै दुलही पनि त्यस्तै बनिँदैछ। त्यो प्रोसेसबाट जान्दैछ। अनि पावलले यहाँ फिलिपीको किताबमा 3 अध्यायमा के भन्दैछ त हामीलाई, के भन्दैछ, फाइनली माई ब्रदर आई रिजोइस इन द लर्ड टु राइट द सेम थिङ्स टु यु। सो पावलको चिठीमा तपाईँले हेर्नु भने घरिघरि एउटै कुरा दोहोरेको, अन्त हामीले पनि टिचिङ दिँदै गर्दाखेरि एउटै कुरा घरिघरि दोहोरिन्छ। किन मान्छेलाई लाग्छ नि यो अस्ति सिकेको फेरि अस्ति फेरि भन्दैछ भने चाहिँ लाग्छ नि, होइन। किन चिठीमा त्यसरी नै लेखेको छ नि, पावलले भन्दैछ मलाई एउटै कुरा घरिघरि लेख्नु चाहिँ तिमीहरूलाई लेख्दै गर्दाखेरि चाहिँ मलाई वाक्क लाग्दैन, मलाई दिक्क लाग्दैन। म त्यो एउटै कुरालाई पनि घरिघरि लेख्दैछु है, तिमीहरूलाई त्यही कुराहरू लेख्न मलाई झर्को लाग्दैन, तर यो तिमीहरूको निम्ति सुरक्षित छ। यो कुराहरूलाई नै हामीले सुन्छौँ भने चाहिँ दिस विल किप अस सेफ, यसले चाहिँ हामीलाई सुरक्षित राख्छ, प्रभुमा सुरक्षित राख्छ, प्रभुमा हामीलाई जोग्य राख्छ, प्रभुमा हामी सुरक्षित भएर बस्छौँ। प्रभुको दिनसम्म हामी साँच्चै नै प्रभुले जोग्याएर राख्नुहुन्छ है। अनि मेरो लागि समस्या छैन, अनि त्यो तिमीहरूको लागि पनि सुरक्षित छ। अनि हामीले सिक्दै थियौँ फिलिपीको 3वटा थिमलाई, जोय, ह्युमिलिटी अनि थ्याङ्क्स गिभिङ। बुक अफ फिलिपियन्सको थिम चाहिँ हो जोय, ह्युमिलिटी, थ्याङ्क्स गिभिङ। सो जब हामी परमेश्वरको कुरालाई हामीले सिक्न थाल्छौँ, हाम्रो जीवनमा परमेश्वरको आनन्द आउन थाल्छ, हाम्रो जीवनमा ह्युमिलिटी आउँछ अनि थ्याङ्क्स गिभिङ। यो पत्र जब पवित्र आत्माद्वारा पावलले फिलिपीको मण्डलीलाई लेख्यो अनि आज हाम्रो लागि लेखिएको, यो पढ्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा के आउँछ, हाम्रोमा जोय, थ्याङ्क्स गिभिङ अनि ह्युमिलिटी आउँछ। सो जोयको बदली शैतानले के दिन्छ, ह्याप्पिनेस दिन्छ। अब रिप्लेसमेन्ट चाहिँ के छ, ह्याप्पिनेस छ है। ह्युमिलिटीको बदली के दिन्छ, त्यसले प्राइड दिन्छ, घमण्ड दिन्छ। प्राइड अफ ह्युमिलिटी, म नम्रताको घमण्ड दिन्छ। नम्रता नम्रै हुन्छ, बोल्दाखेरि त म्याउ म्याउ नै बोल्छ, तर नम्रताको घमण्ड हुन्छ। अनि त्यसको बादमा के छ, थ्याङ्क्स गिभिङको बदली चाहिँ के हुन्छ, थ्याङ्कफुल हुँदैन, एकदमै डिसस्याटिस्फाइड हुन्छ, ऊ एकदमै अनस्याटिस्फाइड हुन्छ, उसले परमेश्वरको सत्यतालाई लिनै सक्दैन। सो हामीले याद राख्नुपर्छ हाम्रो स्पिरिचुअल लाइफ, हाम्रो आत्मिक जीवन, हाम्रो आत्मिक एपिटाइट चाहिँ इट हेज टु ग्रो। प्रभुले भन्नुभएको छ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। आज संसार चाहिँ अधार्मिकताको लागि भोकाउँदैछ, तिर्खाउँदैछ। लु अब धार्मिकता प्रभुसँग हिँडौँ, राज्य र धार्मिकताको खोजी गरौँ भने के हुन्छ, अल्छी लाग्छ मान्छेलाई, सक्दैन। लु आज चाहिँ बसेर लु हामी अनलाइन प्रार्थना गरौँ, सक्दैन। प्रार्थना गरौँ, सक्दैन।
तर इन्टरटेनमेन्ट हो भने फेरि पुरै समय बिताइदिन्छ। फेरि कहाँबाट आउँछ एक्स्ट्रा स्ट्रेन्थ आउँछ। एक्स्ट्रा स्ट्रेन्थ किनभने उसलाई धार्मिकताको भोक नै लागेको छैन। भोक त लागेको छ, तर के छ, संसारको कुराको भोक लागेको छ। हाम्रो जीवनमा पनि नि हाम्रो स्पिरिचुअल एपिटाइट जस्तो छ त्यस्तै कुराको लागि नै हामी भोकाउँछौँ। यदि हाम्रो स्पिरिचुअल एपिटाइटले चाहिँ कार्नल कुराहरू, वर्ल्डली शरीरको कुराहरूको मात्रै अभिलाषा गर्छ भने के हुन्छ, ऊ शारीरिक कुराको लागि मात्रै उसलाई भोक लागिरहेको हुन्छ। उसलाई आत्मिक कुराको लागि भोक नै लाग्दैन। आत्मिक कुरा चाहिँ उसलाई के हुन्छ, कोचार्नु पर्ने हुन्छ। अनि त्यो कोचारेको चाहिँ खाँदैन, कोचारेको चाहिँ जिउमा लाग्दैन पनि, कोचारेको चाहिँ खाँदैन पनि मान्छेले, जिउमा लाग्दैन पनि। उसले के गरिदिन्छ, एकछिनतिर मुखबाट थुकिदिन्छ। किनभने त्यो के हो, कोचारेको जबरजस्ती खाँदेको। तर हामीले याद राख्नुपर्छ, वी हेभ टु हेभ अ स्पिरिचुअल हङ्गर। अनि स्पिरिचुअल हङ्गर चाहिँ त्यति बेला बढ्दै जान्छ जब हामी स्पिरिचुअल फुड खान थाल्छौँ, हामी आत्मिकी कुराहरूलाई खान थाल्छौँ। त्यहाँदेखि मात्रै हाम्रो आत्मिकी धार्मिकताको निम्ति हामीलाई भोक लाग्छ। नत्र भने चाहिँ धार्मिकताको निम्ति हामीलाई भोक नै लाग्दैन, हामीलाई शारीरिक भोक लाग्छ। अनि जब पनि एउटा मान्छे शारीरिक भोकले ग्रसित हुन्छ, त्यो मान्छे चाहिँ को जस्तो हुन्छ, एसाउ जस्तो हुन्छ, जसले आफ्नो जेठापनाको अधिकार चाहिँ एउटा भोकमा बेचिदियो। शारीरिक भोक लागेपछि एउटा बेविचारमा बेचिदिन्छ नि। उसलाई के भयो, त्यो बेविचारको भोक यति साह्रो लाग्यो, उसले के गर्यो, उसको जेठापनाको अधिकार पनि बेचिदिन्छ। अब त्यो त वातावरणभरि यस्तो घुमिरहेको छ नि, हावाभरि त्यो स्पिरिट्सहरू त, त्यो अशुद्ध आत्माहरू त घुमिरहेको छ। त्यो हावा त हाम्रो छेउबाट बगिरहेको छ। तर त्यो हावाले चाहिँ त्यो तिम्रो शरीरमा त्यति बेला एट्याक गर्छ। त्यो स्पिरिचुअल के भन्नु, फ्लूले, आत्मिक फ्लूले चाहिँ त्यति बेला तिमीलाई अट्याक गर्छ जब तिम्रो स्पिरिचुअल इम्युनिटी चाहिँ के भएको छ, कमजोर भएको छ। त्यो अशुद्ध आत्माहरूको हावा त चलिरहेको छ यो संसारमा। हामी बसिन्जेल त नासुकै छ। एउटा एडभर्टिजमेन्ट हेर्नुहोस्, जे सुकैमा छ, मान्छेको गफ सुन्नुहोस् है, एउटा फोनमा मेसेज पढ्नुहोस्, सबै कुरामै छ। तर कति बेला चाहिँ त्यसले हामीलाई, हाम्रो प्राणलाई आक्रमण गर्न सक्छ भन्दाखेरि चाहिँ जब यो प्राणभित्रको जुन चाहिँ लडाईँ लड्नु सक्ने क्षमता छ त्योसँग त्यो चाहिँ कमजोर भएको छ। कमजोर भएको छ। मार्गी कति बेला सर्छ, जब हाम्रो शरीरमा कुनै एउटा भाइटामिन कम्ती भएको हुन्छ। सो त्यो नलागोस् भनेर हामी के गर्छौँ, एउटा भाइटामिन खान्छौँ, भाइटामिन सी हुन्छ या है एनिथिङ, कुनै पनि त्यस्तो खाना खान्छौँ जसले चाहिँ हामीलाई के दिन्छ, त्यो पोर्सनलाई के गर्छ, हाम्रो शरीरमा चङ्गाई ल्याउँछ अथवा त्योसँग लड्ने ताकत आउँछ। त्यति बेला चाहिँ के हुन्छ, हामी चाहिँ लड्न सक्छौँ। होइन भने चाहिँ हामीलाई भोक लाग्यो नि, अब भोक लाग्यो, हामीलाई त्यो भोक चाहिँ खालि शारीरिक मात्रै भोक लाग्छ भने चाहिँ त्यो भोकको खातिर चाहिँ हामी एनी टाइम हामीले हाम्रो अधिकारलाई बेच्न सक्छौँ है। हामीलाई कस्तो अधिकार दिनुभएको छ प्रभुले, सारा स्वर्ग र पृथ्वीको अधिकार दिनुभएको छ। त्यो अधिकारलाई चाहिँ मान्छेले एकैछिनको भोकमा, एक पेला दालमा, एसाउले जुन अधिकार बेच्यो त्यो अधिकार त उसले अनन्तताको लागि बेचेको थियो। अझै पनि एसाउको सन्तानहरू छ पृथ्वीमा, याकुबको सन्तान पनि छ, दुवैजनाको। तर अधिकार कसले जमाइरहेको छ, याकुबको सन्तानले जन्माइरहेको छ। किनभने उनीहरूको ग्रेट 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 ग्रान्डफादरले के गरे, एक दिन यति साह्रो भोक लागेको थियो उसलाई, उसले एक बेला दालमा बेचिदियो। अनि उसलाई किन चाहिँ त्यति बेला उसलाई त्यो उसको जेठापनाको अधिकार केही जस्तो पनि लागेन। बादमा त उसले रियलाइज गरेको छ। अनि बाइबलले भनेको छ उसले रुई कराई खोज्दाखेरि पनि भेटाएन भनेको छ। उसलाई किन चाहिँ त्यति बेला चाहिँ त्यस्तो लाग्यो भन्दाखेरि चाहिँ ऊ बस्दैन थियो, घरमा बस्दैन थियो। ऊ उपस्थिति प्रेजेन्समा बस्नु भन्ने कुरा उसको लागि के थियो, त्यो के गर्थ्यो, जहिले पनि केही भयो धनुकाँड लिएर निस्किहाल्थ्यो, केही भयो कि बिहान भयो कि धनुकाँड लिएर निस्किहाल्थ्यो। उसले बिहा पनि गरेर ल्याएको थियो, तर आफ्नो कुटुम्बबाट गरेको थिएन, उसले बाहिरबाट गरेको थियो। त्यसले गर्दाखेरि आमा बाउको जिन्दगी पनि यति साह्रो हेल बनाइदिएको थियो। त्यसरी लेखेको छ बाइबलमा, त्यसरी लेखेको छ। उसलाई केही मतलब नै थिएन। उसलाई के थियो, उसलाई आफ्नै जिन्दगीसँग मात्रै मतलब थियो। जब मान्छे नि स्वार्थी हुन्छ नि, मान्छेको जीवनमा नि जब केही कुरा हुँदैन, यति साह्रो प्रभुलाई खोज्छ, प्रभुलाई
जब मान्छे एक्लो हुन्छ, मान्छेको जीवनमा केही हुँदैन, प्रभुलाई खोज्छ, प्रभुलाई माया गर्छ, त्यहाँदेखि उसकोमा त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि ऊ एक्लोदेखि दुक्लो हुन्छ, त्यहाँदेखि के भयो, अब उसकोमा नौकरी छैन, प्रभुलाई खोज्छ, माया गर्छ, नौकरी पनि भयो, त्यहाँदेखि कुनै के पनि भयो, त्यहाँदेखि के हुन्छ, मान्छेको जीवनमा घमण्ड आउँछ, थाहै हुँदैन कति बेला घमण्डी भइसकेको छ। त्यहाँदेखि त उसलाई त्यो स्पिरिचुअल फुड पनि उसले के गर्छ, चुजी पो हुन्छ। मैले खाइदिइरहेको छु त, मैले सुनिदिइरहेको छु त, कसको लागि हो वास्तवमा? हजुर, आफ्नै लागि हो नि वास्तवमा। तर के भयो, अब त्यो मान्छे मूर्ख बनिँदैछ। त्यस्तै थियो एसाउ पनि। अनि त्यो स्वभावले हामी पनि पीडित छौँ। हामी यहाँ कोही पनि यस्तो व्यक्ति छैन जो चाहिँ त्यो स्वभावले पीडित भएका छैनौँ। हाम्रो जीवनमा समय हुन्छ, यस्तो समय हुन्छ जहाँ हामी प्रभुलाई यस्तो डेलिजेन्टले खोज्छौँ, किनभने हामीलाई त्यति बेला के हुन्छ, यति साह्रो परमेश्वरको दरकार परेको हुन्छ। तर जब प्रभु आउनुहुन्छ हाम्रो जीवनमा अनि हाम्रो त्यो दरकारहरू पुरा हुन थाल्छ, त्यो चाहिँ हामी फिजिकल्ली मात्रै पर्सिभ गर्न थाल्छौँ। त्यहाँदेखि अर्को पालिदेखि हामी के गर्छौँ, कुनामा राखेको एउटा हातले बनाएको, मान्छेको हातले बनाएको एउटा आकार जस्तै हामी हाम्रो जिउँदो परमेश्वरलाई पनि हामी मिसट्रिट गर्न थाल्छौँ। त्यो बिहेभियर चाहिँ कसकोमा थियो भन्दाखेरि एसाउकोमा थियो। त्यो बिहेभियरले हामीहरू पनि सताएका छौँ, हामी पनि सताइएका हुन्छौँ। त्यसलाई चाहिँ वी हेभ टु, त्यही हो ओल्ड नेचरलाई चाहिँ हामीले के गर्नुपर्छ, हामीले निकालिसकेको हुनुपर्छ अनि यीशु ख्रीष्टलाई हामीले धारण गरेको हुनुपर्छ। अब यो जोयको प्रोसेसलाई बताउँदैछ नि त। सो यहाँ के हुँदैछ, यहाँ हामीले देख्यौँ एसाउले के गर्यो, एक दिन उसले शिकार गरेर आउँदाखेरि एउटा पनि शिकार फेला परेन। त्यस्तो समयहरू पनि आउँछ फेरि। अरू बेला त शिकारहरू फ्याट फेला पर्ने समय आउँछ, तर शिकार फेला नपर्ने पनि समय छ। फर एभ्रिथिङ देयर इज टाइम, सबै कुराको लागि समय छ। त्यो दिन चाहिँ उसले जेठ्ठापनाको अधिकारलाई सजिलैसँगले बेच्छ। अनि बाइबलले चाहिँ हामीलाई एसाउ जस्तो नहुनु भनेको छ। एसाउलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ बेबिचारी भनेको छ। उसले दाल खाँदाखेरि कसरी बेबिचारी भयो, तर स्पिरिचुअली त उसलाई त के देख्यो, उसलाई त बेबिचारी देखेको छ। हिब्रूको किताबमा हामीले गएर पढ्यौँ भने नि उसलाई बेबिचारी भनेको छ। तिम्रो एसाउ जस्तो नहो है, बेबिचारी नहो, जसले एक पेला दालको लागि आफ्नो अधिकारलाई के गर्यो, बेच्यो भनेको छ। एक पेला दालको लागि, किनभने उसले एकैछिनको भोकलाई सर्न सकेन। उसलाई उसले के भयो, स्पिरिचुअल जङ्क खाने आदत थियो, उसलाई आत्मिकी जङ्क खाने आदत थियो। त्यो आदत भएपछि एकैछिनमा बेच्छ। एउटा मोमेन्ट नै मान्छेको जीवनमा आउँछ। त्यसले गर्दाखेरि हामीलाई नि त्यो कुराहरूलाई चाहिँ हामीले चाख्नु थाल्नु हुँदैन। जीवनमा अलिकति टेस्ट गर्छु नि, अलिकति टेस्ट गरेर हेर्नु पर्यो, अलिकति चाखेर हेर्नु पर्यो, अलिकति एक्सपेरिमेन्ट गरेर हेर्नु पर्यो भनेर मान्छेले जब भन्छ नि, त्यति बेला के हुन्छ, त्यसले चाहिँ उसको जीवनमा एउटा मृत्युलाई खोज्छ। भेटाइ तिमीले हिब्रूको किताब 12 अध्यायतिर हुनुपर्ने हो। सो त्यहाँ के भनेको छ, उसलाई एउटा बेबिचारी भनेर सम्बोधन गरेको छ 12:16 होइन। पढ्दै त जोडले। सो बाइबलले भन्दैछ हिब्रू 12:16 होइन, एक टुक्रा रोटीको लागि उसले आफ्नो हक बेच्ने के भनेको छ, बेबिचारी भनेको छ। एक टुक्रा रोटीको लागि पनि बेच्छ मान्छेले। त्यहाँदेखि चाहिँ उसले एक टुक्रा, उसलाई त्यो शारीरिक उसको के भन्नु, कार्नल, त्यो चाहिँ साँच्चैकै ब्रेड भनेको होइन। हामीले त्यो रोटी ताईमा पकाउने रोटी या कुनै पनि बेकरीमा खाने रोटीको कुरा गरेको होइन, तर सानो कुराको लागि उसले के गर्छ, उसले बेचिदिन्छ जेठ्ठापनाको अधिकार। त्यहाँदेखि उसको जेनेरेसन के हुन्छ, दास सोच्न पर्छ। अनि के भनेको छ त्यहाँ अझै, उसले त्यहाँदेखि बादमा रुई कराई खोज्दाखेरि पनि उसले पाउँदैन। स्पिरिचुअल कुरा चाहिँ त्यो हुन्छ। सो म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने नि, हाम्रो स्पिरिचुअल एपिटाइटलाई, हाम्रो आत्मिकी आँतलाई हामीले बढाउनु पर्छ। त्यो चाहिँ कसरी हुन्छ भनेदेखि चाहिँ हामीले राइचियसनेसलाई सिक गर्नुपर्छ, हामीले धार्मिकताको खोजी गर्नुपर्छ। हामीले धार्मिकताको खोजी गरेन भने चाहिँ हामी के हुन्छौँ, हामी चाहिँ दोस्रो तिमोथी 3 अध्यायमा अघि हामीले पढ्दै थियौँ होइन, 6 अध्यायमा लेखेको अनुसार हाम्रो जीवनको स्वभाव हुन थाल्छ।
हामी के हुन्छौँ, हामी जुन कुरा ईश्वरीय होइन हामी त्यस्तो कुराहरूलाई मन पराउन थाल्छौँ। जुन कुरा चाहिँ अभक्ति छ है, त्यो साउन्ड वर्डसँग नमिल्ने, त्यो चाहिँ डिफ्रेन्ट डक्ट्रिन, परमेश्वरको साउन्ड वर्डसँग नमिल्ने अनि भक्तिसँग सम्बन्ध राख्ने छैन, त्यो 3वटा कुरालाई नै हामीलाई मनपर्छ। त्यहाँदेखि अभक्तितिर हामी ढल्किन्छौँ, गडलिनेस होइन, वर्ल्डलिनेस। सो हामी वाइज छ भने चाहिँ नि हामीले बुझ्छौँ यो चाहिँ वर्ल्डली हो, यो चाहिँ संसारिक हो, यो चाहिँ संसारिक हो। यो संसारिक कुरा चाहिँ यो चाहिँ परमेश्वरबाट आएको होइन। यद्यपि इट साउन्ड्स भेरी गुड, तर यो चाहिँ सिन्थेटिक हो, यो चाहिँ ओरिजिनल होइन, यो चाहिँ ल्याबमा बनिएको हो। र परमेश्वरले सृष्टि गर्नुभएको र ल्याबमा बनिएको चाहिँ बहुत फरक छ। सो अनि परमेश्वरको वचनले हामीलाई के सिकायो? मत्तीको किताब 5 अध्यायमा, धन्य हो तिमी जब तिमी धार्मिकताको निम्ति तिमीलाई भोक लाग्छ, धन्य हो तिमी जब तिमीलाई धार्मिकताको निम्ति तिर्खा लाग्छ। सो धार्मिकताको भोक अनि धार्मिकताको तिर्खा लाग्नु चाहिँ हाम्रो लागि असल कुरा हो। यद्यपि संसारको लागि चाहिँ के हो? त्यो मूर्खता हो। द्याट इज अ फुलिश आइडिया। तिमी धार्मिकताको लागि भोकाउनु, तिमी धार्मिकताको निम्ति तिर्खाउनु चाहिँ संसारको लागि चाहिँ एकदमै फुलिश आइडिया हो। संसारले चाहिँ के भन्छ? तिमी जवान हुँदाखेरि, तिम्रोमा समय हुँदाखेरि यति बेलै गर न, यति बेलै इन्जोय गर। एक दिन समय बितिसकेपछि के गर्छौ? एज इफ हामी संसार नै हाम्रो इटर्निटी होइन नि। त्यो विचार चाहिँ कति बेला सही हुन्थ्यो? त्यो विचार चाहिँ त्यति बेला सही हुने थियो यदि संसार नै अनन्तता हो भने चाहिँ, होइन? त्यो चाहिँ सही हो नि त्यो विचार, उमेर भइन्जेलसम्म, समय भइन्जेलसम्म। तर संसार चाहिँ अनन्तता होइन। संसारमा चाहिँ हामी के हौ? एउटा संसारमा चाहिँ हामी परदेशी मात्रै हौ। फिलिपी 3:20 यसकै 3 अध्यायको 20 पदमा के भनेको छ? हाम्रो नागरिकता त कहाँ छ? स्वर्गमा छ भनेको छ। त्यहाँ 20 पदमा भनेको छ कि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् यीशु ख्रीष्टको प्रतीक्षा पनि गर्दछौँ। सो हाम्रो नागरिकता त स्वर्गमा छ नि त। त्यसले गर्दाखेरि यहाँ त हामी एउटा टेम्पोरेरी एउटा प्रवासी जीवन मात्रै जिइरहेका छौँ। वी आर अन अ जर्नी, हामी एउटा यात्रामा छौँ। तर यो यात्रामा चाहिँ यो तपाईँ ट्रेनमा जाँदै हुनुहुन्छ अनि ट्रेनमा कोही बेला लामो यात्रा हुन्छ, 24 घण्टा, 36 घण्टा, 48 घण्टा। पहिला अब प्राय ट्रेनमा मान्छेले ट्राभल गर्थ्यो, आजकल त हवाई यात्रा गर्छ मान्छेले। तर कस्तो हुन्छ अब 48 घण्टा तपाईँ ट्रेनमा जाँदाखेरि एकछिनतिर त त्यहाँदेखि के हुन्छ? त्यो छेउछाउको मान्छेहरू पनि छिमेकी जस्तै हुन्छ, गफ गर्छ। अघि त सबैजनालाई त्यहाँ पस्दै गर्दाखेरि त शङ्काको नजर लिएर आएको हुन्छ। एकछिन दिन गफ गर्नु थाल्छ, त्यहाँदेखि के हुन्छ? बस्छ नि। तर त्यहाँ तपाईँले ट्रेनमै अब म यहाँ एउटा पलङ बनाउनु पर्यो, सिटिङ रुम बनाउनु पर्यो है, म यहाँ उयो गर्नु पर्यो भनेर तपाईँ 48 घण्टासम्म त त्यो तपाईँको ट्रेनको टिकट बुक्ड हो, त्यो सिट बुक्ड हो। तपाईँलाई के भन्छ? के पनि भन्दैन। त्यहाँ तपाईँले मजाले मिलाएर सजाएर स्टिकरहरू टालेर भित्तातिर क्राफ्टहरू बनाएर 48 घण्टासम्म राख्नु भने के पनि भन्दैन, के पनि भन्दैन त्यो ट्रेनको। तर तपाईँले 48 घण्टा बितिसकेर डेस्टिनेसनमा पुग्दाखेरि पनि होइन म त यहीँ घर भन्नु पर्यो, यहाँबाट कल जोड्नु पर्यो अलग्गै भन्यो भने के हुन्छ? त्यो चाहिँ अफेन्समा आउँछ। किनभने तपाईँले सरकारको प्रपर्टीलाई के गर्दैछ? टेम्पर गर्दैछ। तपाईँको डेस्टिनेसनमा तपाईँको जति पेड डेस्टिनेसन छ त्यहाँ पुगेर पनि तपाईँले के गर्नुहुनेछ? तपाईँले त्यसलाई मिसह्यान्डल गर्नुहुँदैछ। सो कतिजना मान्छेले चाहिँ इभन संसारमै नै त्यो ट्रेनको यात्रामै उसले सबै ट्रेनभित्रै बनाएको जस्तै गर्ने कोसिस गरिरहेको हुन्छ। त्यो चाहिँ फुलिस आइडिया पनि हो। हामीले जे गर्दाखेरि पनि याद राख्नुपर्छ कि हाम्रो हरेक काम कारवाही चाहिँ अनन्ततासँग जोडिएको हुनुपर्छ। नत्र भने चाहिँ हाम्रो मन चाहिँ हाम्रो पृथ्वीमै गाडेको हुन्छ। हामी माथिको कुराहरूमा मन लगाएको हुँदैनौँ, तर हामी पृथ्वीको कुराहरूमा अनि संसारको कुरामा, शरीरको कुरामा हामीले मन लगाउँछ। अनि रोमीको किताबले हामीलाई भन्छ शरीरमा मन लगाउनु चाहिँ के हो? मूर्खता हो। द्याट इज अ फुलिश आइडिया। सो हामीलाई चाहिँ पावलले घरिघरि एउटै कुरा भनेको छ। पावलले त भनेको होइन, तर पवित्र आत्माद्वारा पावलले प्रेरित भएर हामीलाई एउटै कुरा सिकाइरहेको छ। अनि उसले भन्दैछ मलाई झर्को लाग्दैन यो कुराहरू सिकाउँदाखेरि, यो कुराहरू भन्दाखेरि मलाई झर्को लाग्दैन। यो कुरालाई हामीलाई पनि सिक्नु झर्को लाग्नु हुँदैन। नत्र भने के हुन्छ? हामीलाई झर्को लाग्छ। के साह्रो भनेको एउटै कुरा। तपाईँले फिलिपीको किताब 2 अध्यायलाई पढ्दाखेरि एउटै कुरा भनेको कतिखेप डोरेको सुन्नुभयो? यो मेसेज अस्ति पनि बोलेको, हिजो पनि बोलेको, त्यसरी नै लेखेको छ नि त। यो त्यसरी लेखेको छ। अन्त प्रचार गर्दाखेरि पनि जस्तो लेखेको छ त्यस्तै नै त हुन्छ है।
सो हामीले सिकौँ यो कुरालाई। अनि यो कुराले चाहिँ हामीलाई के गर्छ वास्तवमा भन्दाखेरि चाहिँ हामीलाई लेभरेज गर्दैछ। हामीलाई यीशु ख्रीष्टको कदमा बिस्तारै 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 हामीलाई के गर्दैछ, हामीलाई हुर्काउँदैछ। यीशु ख्रीष्टको कदमा हामी बढ्दैछौँ। सो हामी यो कदमा बढ्नदेखि नडरौँ। यो कदमा बढ्नदेखि यसलाई यहाँ मूल्य छ, हामीलाई सिक्न गाह्रो छ होला, तर हामी सिकौँ। अनि हाम्रो जति पनि स्पिरिचुअल जङ्क फुडहरू खाँदैछौँ त्यसको फास्टिङ बसौँ हामी। त्यो जङ्क फुडलाई नि पहिला नखाने आदत बनाऊ। जङ्क फुडलाई हामीलाई प्रभुले आज भन्दाखेरि 2 इयर्स 3 इयर्स हुनु आँट्यो होला अब है, 3 इयर्स तर्फ लाग्दैछ जङ्क फुड नखानु भनेर भन्नुभयो। अनि हामीले घरमा के गर्यौँ, त्यो जङ्क फुडलाई ल्याउनु छोड्यौँ, हामीले खानु छोड्यौँ। चुनौती सफल भएनौँ हामी, 100% सफल भएन, अझै पनि हामीले मास्टर गरिसकेको छैनौँ। तर के भयो, हामीले टु सम एक्सटेन्टसम्म हामीले गरेनौँ त्यसलाई। र हामीले के थाहा पायौँ भन्दाखेरि चाहिँ अल्टिमेटली यो नानीहरू हेल्दी भयो, यिनीहरू स्ट्रङ भयो, यिनीहरूलाई त्यो सानोतिनो अलिकति मार्गी रुगा उनीको बिसन्चो हुनेहरू हराइहाल्यो यिनीहरूको लाइफबाट। त्यो सानोतिनो प्रब्लम के भयो, आफै हट्दै गयो, आफै हट्दै गयो। आज यिनीहरूको इम्युनिटीहरू स्ट्रङ छ। ऊ पानी पर्दै गरेर आराधना गरेर यहाँ माथि स्विमिङ पुलमा खेल्दै गरेको हुन्छ, फेरि एकछिनतिर सन्चै नै भइरहेको हुन्छ। म हेर्छु यिनीहरूलाई किन भयो, किनभने उनीहरूको इम्युनिटी स्ट्रङ भएको छ, खाएन नि त जङ्क फुड। 2 वर्षसम्म नखाँदाखेरि के भयो, उसको स्ट्रङ हुँदै गयो। उसले सिन्सियरली फलो गर्यो। अब आजको दिनमा कतिको सिन्सियर छ मलाई थाहा छैन, त्यो चाहिँ ग्यारेन्टी दिन चाहिँ सक्दिनँ। तर उसले गरेको कारणले गर्दाखेरि के भयो, उसको त्यो कुरा चाहिँ उसको शरीरमा देखा पर्न थाल्यो। किनभने उसले मान्यो त्यो कुरालाई, गाह्रो थियो उसको लागि। त्यस्तै प्रकारले नि जब हामी स्पिरिचुअल जङ्क पनि खान छोड्छौँ नि, त्यति बेला संसारको परिस्थितिको वातावरणको यो हावापानीले हामीलाई बिगार गर्न सक्दैन। तर हामीले जङ्क फुड खान्छ भने चाहिँ अलिकति केही भनेको ठुस्सै ठुस्किहाल्यो, अलिकति केही भयो पिन्चे भइहाल्यो, अलिकति केही भयो चुजी भइहाल्यो। किनभने अन्त त्यो बोल्ने मान्छे पनि यति साह्रो होसियार, हुन त हामी होसियारसँगले नै बोल्नुपर्छ। र अब राम्रै कुरा प्रभुको वचनको भन्नै पर्ने कुरा पनि अब भन्नु कि नभन्नु भन्ने खालको हुन्छ, किनभने थाम्नै नसक्ने हुन्छ। पौलले भनेको छ नि, म तिमीहरूलाई भन्नु त प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो मत्तीको किताब यूहन्नाको किताब 16 अध्यायको 12 पदमा, मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रो कुरा छ, अहिले त तिमीहरूले सहनै सक्दैनौ भनेको छ। सहनै नसक्ने भइहाल्यो। चेलाहरू जबकि उनीहरू यीशु ख्रीष्टसँग बसिरहेको थियो, उनीहरूलाई पनि प्रभु यीशु ख्रीष्टले उनीहरूलाई डिफेन्ड गरेको चाहिँ मन पर्थ्यो, उनीहरूको पक्षमा बोलिदिएको, तर उनीहरूको दोष देखाइदिएको चाहिँ मनै पराउँदैन थियो। उनीहरूले सहनै सक्दैन थियो। कतिजनाले यो मान्छेको कुरा कठोर छ भन्दै छोड्दै जान्थ्यो। हाम्रो लाइफमा पनि हामीले जब आत्मिकी जङ्क फुडलाई खाइरहेको हुन्छ, हामीलाई पनि त्यस्तै लाग्छ। परमेश्वरको सत्यताहरू हामीलाई दोष लगाएको जस्तै, हामीलाई एकदम घोचेर भनेको जस्तै, हामीलाई खसालेर भनेको जस्तै। तर परमेश्वरको वचन त घन हो भनेको छ। परमेश्वरको वचन त के भनेको छ, धोबीको लन्ड्ररस सोप हो भनेर भनेको छ है। यस्तो धोबीको साबुनले जस्तै नजाने पनि त्यसमा पुरा एसिड हुन्छ नि त, जस्तै नजाने पनि के हुन्छ, लुगा फटाएर भए पनि, लुगा मक्काएर भए पनि मैला निकालिदिन्छ। त्यस्तै प्रकारले नि परमेश्वरको वचनले पनि हाम्रो जीवनमा काम गर्छ वास्तवमा। तर अब हामी रिबेल गर्छौँ त्यसलाई लिकन, किनभने हामी सहन सक्दैनौँ परमेश्वरको सत्यतालाई। किन भन्दाखेरि चाहिँ किनभने हामीले जङ्क फुड खाइरहेको हुन्छ। सो पौलले के गर्दैछ, फिलिपीको मण्डलीलाई भन्दैछ, मैले एउटै कुरा तिमीलाई घरिघरि लेख्न पनि झर्प लाग्दैन, तर यो तिमीहरूको निम्ति सुरक्षित छ। याद राखौँ है, परमेश्वरको वचनमा मात्रै हाम्रो सुरक्षा छ, नथिङ एल्स। कहीँ पनि छैन अरू सुरक्षा। मान्छेले भन्छ नि, मेरो यो ठुलो घरमा, मेरो ठुलो ब्याङ्कको धनमा सुरक्षा छ भनेकन। एकपल्ट नि एउटा देशको करेन्सीको भ्यालु घट्यो भने नि त्यो मान्छेको करोडौँ रुपियाँ चाहिँ नि कहाँ झर्न सक्छ। जब पनि वार भयो नि, वार हुँदाखेरि जस्तो कि अफगानिस्तानसँग पहिला वार हुँदाखेरि अनि अरू इराकहरूसँग वार हुँदाखेरि त्यो देशको करेन्सी ओभरनाइट झर्यो। त्यो करोडौँ रुपियाँको चाहिँ भ्यालु चाहिँ नि हजारमा पनि पुगेन। करोडौँ रुपियाँ चाहिँ नि यति साह्रो भ्यालु झर्यो, त्यसको भ्यालु चाहिँ 1000 रुपियाँ पनि पुगेन, करोडौँ रुपियाँ चाहिँ।
एउटा देशको इकोनोमी फेल भयो भने चाहिँ नि हाम्रो ब्याङ्कमा भएको सबै सिस्टम पनि फेल हुन्छ। हाम्रोमा करोडौँ होला, तर त्यो करोडौँ चाहिँ हजारौँमा र केही चन्द रुपियाँमा झर्नु कति पनि टाइम लाग्दैन। संसारको चाहिँ सबै त्यस्तो छ, फ्रजाइल छ, तर परमेश्वरमा भरोसा राख्ने मान्छे चाहिँ सुरक्षित रहन्छ भनेको छ। र त्यो कुराको खातिरमा पलले पनि यहाँ यो वचन लेखेको छ। आजको बिहानी घडी म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। यो कुराहरूलाई सुन्दै गर्दाखेरि हामी झर्को नमानौँ, तर हामीभित्र 3वटा कुरा चाहिँ हामीमा विकास भएको होस्। यो चिठीद्वारा चाहिँ परमेश्वरको आनन्द, नम्रता अनि धन्यवाद। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।